Thank you.
नमस्कार, नागरिक नगरपालिका वार्ड नंबर 3 को म पेनलाल शेष वार्ड अध्यक्ष हाल हम यहाँ जातक व्यवस्थापन को लगी मगिखे ये हम पांच हरे जात्रा मना हमें महालक्ष्मी और गणेश को अलग रथ जात्रा होते ये घोड़े जात्रा को समय पारे हम चंग नारायण में महालक्ष्मी और गणेश को जात्रा होता अ सिंदूर जात्रा सकिसकेको छ। यो चाहिँ हाम्रो चाहिँ 5 दिन मनाउने जात्रा हो। यो हाम्रो 2 दिन हिजो सारे अस्ति गइसकेको छ भने हिजो मेन हाम्रो देउटा चाहिँ देउटा घरबाट निकालेर चाहिँ हाम्रो यो देउटा ठाउँमा राख्छौँ र दिन रातभरि जागरण बसेर आज बिहान रथ सिँगार्ने रथ सिँगारिसकेपछि सिन्दूर जात्रा गरेर यो जात्रा चाहिँ हामीले चाहिँ सुन्दर गरेर खानबाट बाहिर निकाल्छौँ र बाहिर आइसकेपछि हामीले चाहिँ यो अहिले पूजा भइरहेको तपाईँले देख्नुभएको छ। यो पूजा भइरहेपछि अब हामी चाहिँ घर घरमा गएर पूजा लिन्छौँ। अब यहाँ एउटा रोकिरहेको छ, यो पूजा भइरहेको छ। यो पूजा भइसकेपछि हामी चिसा पानी जान्छौँ। हाम्रो जुन चाहिँ हाम्रो नागार्जुन वार्ड नम्बर 3 बोर्डर छ, त्यहाँ पनि हामी पुरानो बस्तीसम्म हामी जान्छौँ र त्यहाँ गइसकेपछि हामी चाहिँ त्यहाँबाट पूजा थाप्दै हामी चाहिँ हलचोक मन्दिर पुग्छौँ। हलचोक मन्दिर गुठी हाम्रो चाहिँ एउटा घर परिक्रमा गरेर त्यहाँबाट हामी पुनः यही ठाउँमा आएर बेलुका 7-8 बजीतिर हाम्रो चाहिँ पुरै चाहिँ सिन्दूर जात्रा सहित चाहिँ हाम्रो चाहिँ यो आजको जात्रा चाहिँ समापन गर्ने गरेका छौँ। यो चाहिँ पहिलाभन्दा यसपालि चाहिँ अलि भिन्नै तरिकाको जात्रा छ। त्यो कसरी हो भने यसपालि हाम्रो बिहा गरेर जनभागा दिदीबहिनीहरू पनि यो जात्रामा सामेल हुनुहुन्छ। पाहुनाहरू सबैजना यो जात्रालाई आफ्नो कल्चर सम्झेर आइदिनु भएको छ, हेरिदिनु भएको छ। त्यसै गरेर यहाँका स्थानीयहरू आफ्नो बाजागाजा सहित चाहिँ यो जात्रामा सामेल हुनुभएका छन्। जस्तै यसपालिको जात्रामा हामीले चाहिँ नयाँ बाँसुरी खलक एउटा समिति गठन भएको छ, त्यसै गरेर टाफा खलक भजन छ, त्यसै गरेर हलचोकबाट आउने टिमे छन् भने यहाँ चाहिँ हाम्रो ढाबाजा सहित
हाम्रो चाहिँ चारवटा बाजा सहित चाहिँ यसपालिको जात्रा चाहिँ हामीले मनाइरहेका छौँ। यो जात्रा चाहिँ तपाईँहरूको इच्छी नारायण र हलचोकका स्थानीयहरूले मनाउनु भइरहेको छ होइन, स्थानीय हलचोकका युवाहरू इच्छुङका युवाहरूको बिच एक प्रकारको मिलेर जात्रा मनाउनु पर्छ, कस्तो सद्भाव कस्तो रहिआएको छ इच्छुङ र हलचोक? यो हामीले पहिला सुन्नेमा आएको चाहिँ के थियो भन्दाखेरि धेरै वर्ष भन्दाखेरि हामी जन्मिएकै थिएनौँ त्यो बेला चाहिँ हाम्रो चाहिँ यो रथलाई चाहिँ यसै यही आजकै दिन पारेर हाम्रो चाहिँ रामकोट भीमढुङ्गा त्यसै गरेर छोकडोल गैरीगाउँ हलचोक इचुङ्गुना यो सबै ठाउँमा चाहिँ यो चाहिँ 5 दिन जात्रा हुने थियो। जब यो जात्रा चाहिँ बिस्तारै त्यो बेला चाहिँ मान्छेहरू पनि थिएन, त्यो बेला चाहिँ जात्रा यो रथलाई चाहिँ संरक्षण गर्ने पनि अवस्था नभइसकेपछि यसलाई छोट्याएर अहिले चाहिँ हलचोक र इचुङ्गु यो दुईवटा ठाउँ मात्रै यो अहिले जात्रा भइरहेको छ। यो जात्रालाई चाहिँ विशेष गरेर चाहिँ भाइचाराको हिसाबमा यो जात्रालाई व्यवस्थित रूपमा चाहिँ अहिले जात्रा भइरहेको छ। यसले चाहिँ धेरै एक वर्षसम्म जोसँग रिसराग राखेका हुन्छन् तिनलाई चाहिँ अलिकति पछि पार्नको लागि आफ्नो भाइचारा बढाउनको लागि यो जात्रा चाहिँ अहिले चाहिँ हामीले हलचोकदेखि इचुङ्गुको जात्रा चाहिँ एउटा भाइचाराको हिसाबमा चाहिँ अगाडि बढेको छ। अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो नागार्जुनको एउटा विशेष जात्रा हो, यो नागार्जुनभरिको चाहिँ विशेष गरेर चाहिँ यस्तो जात्रा हामीले यो नागार्जुन नगरपालिकाभरि देख्न पाइँदैन। किन देख्न पाइँदैन भन्दाखेरि यसरी रथमा राखेर दुइटा रथसँगै राखेर सिन्दुर जात्रा गरेर महालक्ष्मी र गणेशको चाहिँ जात्रा गरेर घर घर गएर पूजा लिने चाहिँ नागार्जुन हाम्रो 10 वटा नागार्जुन नगरपालिकामा चाहिँ यो छैन। यो एउटा अन्तर्गत त्यहाँ नागार्जुन जिल्लामा चाहिँ यसो संस्कृति छ, जुन संस्कृति चाहिँ मैले नागार्जुनवासी सम्पूर्णलाई यो जात्रा अवलोकन गर्नको लागि यो जात्रा हेरिदिनको लागि यो हाम्रो चाहिँ संस्कृति हो भन्ने हिसाबमा चाहिँ आइदिनको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। र यो हाम्रो संस्कृतिलाई हामीले नबचाए कसले बचाउने? हिजो बाजे बराजुहरूले चाहिँ बचाइरहेको संस्कृतिलाई चाहिँ अहिले हामीले बचाउन सकेन भने भोलिका दिन चाहिँ हाम्रो संस्कृति लोप हुन्छन् र विदेशीहरू यो ठाउँमा के हेर्नको लागि आउँछ भने यही संस्कृति हेर्न लागि आउने भएको कारणले गर्दाखेरि आन्तरिक पर्यटक र बाह्य पर्यटक यो दुवै सबैलाई चाहिँ म यो जात्रा हेर्नको लागि चाहिँ म वडाको तर्फबाट या चाहिँ वडाआरसीको तर्फबाट या चाहिँ जात्रा व्यवस्थापन समितिको तर्फबाट म हृदयदेखि सबैजनालाई चाहिँ यो ठाउँमा आइदिनु हुनु अनुरोध गर्दछौँ। र यसै जात्रा हाम्रो चाहिँ हलचोकमा 12 वर्षको एकचोटि हुन्छ भने हाम्रो नागार्जुनको जात्रा भीमसेनको जात्रा पनि त्यहाँ हुन्छ र यो जात्राभन्दा अरू जात्राहरू हामी चाहिँ यहाँ यो नागार्जुनभरि देख्न पाएको छैन र यही जात्रा चाहिँ हामी सम्पूर्ण एकजुट भएर चाहिँ जात्रा मनाउनुपर्छ। आफ्नो छोरीचेलीहरू चाहिँ दिएर पठाउँदाखेरि पनि उहाँहरूले पनि सबै आफ्नो घरमा आफ्नो छोरीचेलीहरूलाई पनि बोलाउने, यसरी आज जुन चाहिँ बिहे गरेर गएका दिदीबहिनीहरू पनि यहाँ आएर जात्रा मनाउन आउनुभएको छ, यसरी नै सम्पूर्ण वडावासीहरू नागार्जुनभरिका सम्पूर्णलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि यसरी जात्रा हामीले चाहिँ वर्षको एकचोटि मनाउँदाखेरि आफ्नो दुःख सुखका कुराहरू पनि गर्न पाउने र सबैजनासँग चाहिँ भाइचारा बढाउनु पनि पाउने भएको भएर एकचोटि इचुङ्गु नारायणमा आएर यो यस्तो जात्राहरू चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ हेरेर यो संस्कृति बचाइदिनको लागि चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद। हस् धन्यवाद। नमस्कार, म चाहिँ रमेश श्रेष्ठ, इचुङ्गु नारायण भजन मण्डलको अध्यक्ष र यो जात्रा व्यवस्थापन कमिटीको पनि अध्यक्ष भएर अनुरोध गर्न चाहन्छु। हाम्रो जात्रा भनेको यो 5 अरे नख अर्सोको हरेक दिन यो घट जात्राको दिन हाम्रो महालक्ष्मी र श्री गणेशको जात्रा हुन्छ। यो चाहिँ परम्परागतदेखि चलिआएको छ। अब यो विगत वर्षहरूमा चाहिँ यो जात्रा एकदम लोप हुने स्थितिमा थियो, त्यसलाई चाहिँ हामीले यसलाई परम्परागत जोगाउनुपर्छ, यसलाई हाम्रो संस्कृति जोगाउनुपर्छ भन्ने हिसाबले हामीले नयाँ किसिमले हामीले जात्रा सञ्चालन गर्दै आइरहेका छौँ। जात्राको विशेषताहरूको रूपमा भन्नुपर्दा हामीले अब यहाँ हाम्रो जात्रामा सबै हाम्रो इष्टमित्रहरू पाहुनाहरू बोलाएर उनीहरूलाई भोज खुवाउने, यहाँ जात्रा हेर्नको लागि डाक्ने, उनीहरूलाई मनोरञ्जन प्रदान गर्ने, त्यो चाहिँ हाम्रो विशेषता रहन्छ यो जात्राको। अनि हामीले यो जात्रालाई चाहिँ यसपालि हाम्रो अब हामीले फोहोर चाहिँ हामीले गोलढुङ्गाबाट बाँसुरी बाजा ल्याएर बजाएका थियौँ, यसपालि हामीले यहीँ नै उत्पादन गरेर हाम्रो चेलीबेटीहरूलाई हाम्रो बुहारी उनीहरूलाई यहीँ हाम्रो हाम्रै इचुङ्गुमै बाँसुरी बजाउन सक्ने एउटा टोली हामीले विकास गरेका छौँ। आज हामी तपाईँले देख्नुभयो होला उहाँहरूले बजाउनु भएको छ मजाले। त्यही अनुसार हाम्रो जात्रा चाहिँ परम्परागत रूपमा यो हाम्रो संस्कृति चाहिँ राम्रोसँग जोगाउनुपर्छ, यसलाई अझ राम्रोसँग व्यवस्थित ढङ्गले चलाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेको छ। व्यवस्थापन अब अहिलेसम्म अब यो मैले भन्नुपर्दा त एकदम राम्रै देखिरहेको छु,
यो त मैले भन्ने कुरा हो, मैले भन्दा पनि अरू देख्नेहरूले भन्ने कुरा हो। देख्नेहरूले अब विगतको जात्रा र अहिलेको जात्रा कस्तो देखा छ र भएछ भने तपाईँले सोध्नु हो भने उहाँहरूले बताइदिनुहुन्छ। हाम्रो जात्रा हरेक वर्ष चाहिँ यही उसमा आउँछ, यहाँ हाम्रो जात्रा आएर इचङ्गुमा पनि यस्तो जात्रा हुँदो रहेछ भनेर चाहिँ हेरेर हेर्न आइदिनु होला भनेर तपाईँको यो मार्फत चाहिँ मेसेज गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।